रूपन्देही प्रहरीले जिल्ला प्रहरी कार्यालयको छापसहित एकजनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय अगाडि स्टेसनरी पसल गरेर प्रहरीकै छाप दुरुपयोग गरेको आरोपमा रूपन्देही प्रहरीले सिद्धार्थनगर वडा नम्बर 8 बस्ने 45 वर्षीय भानबहादुर अधिकारीलाई नियन्त्रणमा लिएको हो। प्रहरीको बदनाम गर्ने गरी झुट्टा विवरण दिएर प्रहरी विरुद्ध समाचार पनि प्रकाशन गराएको प्रहरीले आरोप लगाएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता श्यामु अर्यालका अनुसार 3 महिना यता सामान्य प्रकृतिका निवेदनहरू प्रहरीको नागरिक कक्षबाटै निशुल्क रूपमा लेखिने व्यवस्था गरिएको थियो। त्यसैको रिसिभ साँधेर अभियुक्त अधिकारीले प्रहरीको बदनाम गराएको अर्यालको भनाइ छ। सञ्चार माध्यममा समाचार आएपछि प्रहरीले सो समाचारबारे अनुसन्धान सुरु गरेको थियो। उल्लेखित सेवाग्राहीलाई बुझ्दा आफूहरूले त्यस्तो कुनै प्रकारको रकम नदिएको बताएपछि थप अनुसन्धानमा अभियुक्त अधिकारीको संलग्नता देखिएको डिएसपी अर्यालको भनाइ छ। भानबहादुर अधिकारीको पसलमा छापा मार्दा प्रहरीले जिल्ला प्रहरी कार्यालयको छाप पनि फेला पारेको छ। प्रहरी प्रवक्ता अर्यालका अनुसार सरकारी अभियुक्त अधिकारीले प्रहरी अधिकृतहरूको नक्कली हस्ताक्षर गरी प्रहरीको पत्र आफै तयार गर्ने गरेको प्रहरीले जनाएको छ। उनलाई प्रहरीले सरकारी छाप किर्ते सम्बन्धी मुद्दामा अदालत पेश गरेको छ। जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालत रूपन्देहीमा पठाएपछि थप 7 दिनको म्याद थपिएको छ।